Hey guys, welcome and namaste to my channel. Today I'm going to teach you how to export photos, videos and file from your iPhone to your Windows PCs and laptops. It work with Windows 7, Windows 8.1, Windows 10 or above. यहाँहरूले तपाईको आइफोनमा चाहिँ डकुमेन्ट्स भन्ने एप इन्स्टल गर्नुपर्ने हुन्छ जुन चाहिँ तपाईले एप स्टोरमा गएर फ्रीमा गर्न सक्नुहुन्छ। त्यसको लागि एप स्टोरमा गएर तपाईले सर्चमा डकुमेन्ट्स टाइप गर्नुहोस्। जब डकुमेन्ट्स टाइप गरेर तपाईले हेर्नुहुन्छ तब तपाईले यहाँ देख्न सक्नुहुन्छ डकुमेन्ट यहाँनिर तपाईले गेट गर्न सक्नुहुनेछ। मैले चाहिँ यो एप पहिले नै डाउनलोड गरेको हुनाले अहिले चाहिँ यहाँ मेरो ओपन दिइरहेछ। तपाईहरुले चाहिँ यहाँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यसरी डाउनलोड गरिसक्नु भएपछि यसरी देखिन्छ जुन यो डकुमेन्ट भन्ने एप छ त्यसमा जानु भएर त्यसको युजर इन्टरफेस चाहिँ यस्तो हुन्छ जुन तपाईले देख्न सक्नुहुन्छ। फोटो एल्बम, आइट्युन फाइल, आइक्लाउड, माई स्क्यान यस्तो वगैरा वगैरा भनेर लेखेको हुन्छ। यो चाहिँ यस्तो हुन्छ र तपाईले यो डकुमेन्ट्स एप इन्स्टल गरिसक्नु भएपछि तपाईलाई कुन चाहिँ भिडियो, फोटो अथवा फाइलहरु तपाईलाई कम्प्युटरमा राख्नुपर्ने हो त्यो फाइलहरुको कुन ठाउँमा छ त्यो ठाउँमा गएर सिलेक्ट गर्नुहुन्छ। जस्तो कि म अहिले यहाँ फोटो राख्न गइरहेको छु। फोटो राख्नको लागि मैले चाहिँ सुरुमा सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो कि मैले यो सिलेक्ट गरे। अब त्यसपछि तपाईले डकुमेन्ट्स एपमा राख्नको लागि सबैभन्दा तल देब्रेपट्टि साइडको तलपट्टि एउटा रेक्ट्याङ्गलमा एउटा माथिपट्टि एरो दिएको जुन सिम्बल छ त्यसमा चाहिँ तपाईले क्लिक गर्नुहोस्। जब तपाईले त्यहाँ क्लिक गर्नुहुन्छ तब तपाईले यो प्रकारको देख्न सक्नुहुन्छ। यो धेरै एपहरुमा शेयर गर्न सक्ने भनेर देखाइरहेको छ। त्यसपछि तपाईले तलपट्टि जानुपर्ने छ सेभ टु फाइल भन्ने ठाउँमा। सेभ टु फाइल जब सेभ टु फाइलमा थिच्नुहुन्छ तब यसरी तपाईको अप्सनहरु आउँछ। तपाईले पहिला नै डकुमेन्ट्स एप डाउनलोड गर्नु भएकोले यहाँनेर यसरी अप्सन दियो, नत्र तपाईको यो अप्सन दिने छैन। जब तपाईले इन्स्टल गरेर तपाईले अब कुन ठाउँमा राख्न चाहनुहुन्छ त्यो ठाउँमा तपाईले एड गर्न सक्नुहुन्छ। यहाँ जस्तो कि मलाई म्युजिक भन्ने फोल्डरमा राख्नु मन छ त्यसैले म एड गर्दै छु। जब एड गरे तब तपाईले अब कन्फर्मको लागि त्यो एपमा जानुहोस् र तपाईले जुन फोल्डरमा राख्नु भएको थियो त्यो फोल्डरमा हेर्नुहोस्। मैले म्युजिकमा राखेको थिएँ, म यसमा हेर्छु। अघि देख्नुभयो तपाईले मैले यो तीनटा फोटोहरु चाहिँ यो डकुमेन्ट्स एपमा राखेको थिएँ। अब यसलाई तपाईले राख्नुपर्ने हुन्छ। यो फाइलहरुलाई मुभ गर्नुपर्ने हुन्छ। मुभ चाहिँ कहाँ गर्नुपर्छ भन्ने तपाईको डकुमेन्ट भित्र आइट्युन्स फाइल भन्ने एउटा हरियो कलरमा फोल्डर हुन्छ त्यसमा गर्नुपर्ने हुन्छ। त्यसैले अब तपाईले चाहेको फोल्डर बनाउन सक्नु पनि हुन्छ अथवा तपाईले त्यतिकै राखिदिनु पनि भए पनि हुन्छ। यसैले म चाहिँ यहाँ सजिलोको लागि फोल्डर गर्दै जाँदैछु। यो चाहिँ शेयर फाइल फ्रम डकुमेन्ट्स यसरी म क्रिएट गर्छु। जब क्रिएट गर्छु तब यहाँनेर एउटा फोल्डर देखाउँछ, यसमा जानुहोस् र मुभ टु गर्नुहोस्। जब यसरी तपाईले गर्नुभयो तब कन्फर्मेसनको लागि फेरि एकचोटी चेक गर्नुहोस्। ल ठीक छ। अब यसपछि जब तपाईले डकुमेन्ट्स एपमा यसरी तपाईले चाहेको फाइलहरुलाई राख्नुहुन्छ त्यसपछि तपाईले कम्प्युटरमा गएर राख्नुपर्ने हुन्छ। So let's go to the computer. As you can see, now we are in the computer. First मा तपाईले तपाईको आइफोनलाई ल्यापटप अथवा कम्प्युटरमा USB लाइटनिङ केबलको थ्रुबाट कनेक्ट गर्नुहोस्। Now iPhone has connected to the computer. त्यसपछि तपाईले तपाईको ल्यापटप अथवा कम्प्युटरमा रहेको आइट्युन्स खोल्नुहोस्। जब आइट्युन्स खोलिसकेपछि यस प्रकारको युजर इन्टरफेस देख्न सक्नुहुनेछ। तपाईको कनेक्ट भएको आइफोन स्क्रिनको देब्रे साइडको माथिपट्टि देख्न सक्नुहुनेछ र त्यसमा क्लिक गर्नुहोस् र फाइल शेयरिङ अप्सनमा क्लिक गर्नुहोस्। अब हामी डकुमेन्ट्स एपमा क्लिक गर्छौं। त्यसपछि तपाईको
फोटोज भिडियोज र फाइल रहेको फोल्डरलाई क्लिक गर्नुहोस्। त्यसपछि त्यसको सबैभन्दा तल रहेको एड फाइल र सेभ भन्ने दुईवटा अप्सन देख्न सक्नुहुनेछ। एउटा एड फाइल र अर्को सेभ अप्सन। एड फाइल चाहिँ के का लागि भन्नुहुन्छ भने जस्तो कि हाम्रो ल्यापटपमा अथवा कम्प्युटरमा फोटो भिडियो तथा फाइलहरू चाहिँ हाम्रो आइफोनमा राख्नुपर्ने छ भने एड फाइल गर्न सक्छौँ भने आइफोनमा रहेको फोटो भिडियो तथा फाइलहरू चाहिँ कम्प्युटरमा राख्नको लागि सेभ अप्सनमा क्लिक गर्छौँ र तपाईँले क्लिक गरिसक्नु भइसकेपछि तपाईँको एउटा आइट्युन्स भनेर एउटा पपअप स्क्रिन देखा पर्छ। त्यसमा तपाईँले आफूले चाहेको ठाउँमा चाहेको फोल्डर बनाएर भिडियो तथा फोटोहरूलाई चाहिँ सेभ गरेर राख्न सक्नुहुनेछ। द्याट्स इट। थ्याङ्क यू फर वाचिङ। प्लिज leave a like, share and subscribe for more videos.